दर्शकी नमस्कार सैन्य तयारीको लागि आज पनि मैले नेक्स्ट भिडियो बनाइरहेको छु हिजो पनि बनाएको थिएँ र यसरी नै हरेक दिन केही न केही महत्त्वपूर्ण विषयमा तपाईँहरूलाई भिडियोहरू अपलोड भइरहेको यहाँ चाहिँ म तपाईँहरूलाई धेरै पिसहरू देखाउन गइरहेको छु यो सैन्य तयारीको लागि मोडल क्वेसनहरू हुन् यी सबै पिसहरू सैन्य तयारीको लागि मोडल क्वेसनहरू हुन् अघिल्लो लडमा हामीले अनलाइन क्लासमा पढाएको र क्लास टेस्टमा हामीले यी प्रश्नहरू क्लास टेस्ट लिएका थियौँ यी चाहिँ मोडल क्वेसनहरू हुन् यो मध्ये तपाईँहरूलाई केही मोडल प्रश्नहरू म यहाँ यसरी देखाउनेछु यहाँ चाहिँ फर्स्ट क्लिक गरेर देखाउन गइरहेको छु सनलाइट टिभी सेन्टर नेपाल आर्मी सैन्यको लिखित परीक्षा दुई हजार उनाअसी भनेर उनाअसीको लागि असीमा एक्जाम भयो हुनलाई उना तर उनाअसीको लागि भनेर यसरी बनाइएको थियो भिडियो पज गरेर हेर्न सक्नुहुन्छ या भिडियो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ है यसरी रह्यो सरसर्ती रह देखाउनेछु यसरी नै यसरी नै हामीले फेरि अनलाइन क्लासहरू सुरु गरिसकेका छौँ नेपाल आर्मी सैन्य तयारीको लागि अनलाइन क्लासहरू सुरु गरिसक्यौँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यी चाहिँ क्वेसनहरू भए यसको एन्सर पनि छ मैले यही भिडियोमा तपाईँहरूलाई यसरी देखाइदिउँला सरसर्ती सरसर्ती सारेको छु अनलाइन क्लास पढ्नको लागि तपाईँहरूले कन्ट्याक्ट गा। गर्न सक्नुहुन्छ कन्ट्याक्ट डिटेल चाहिँ म तपाईँहरूलाई यही भिडियोमा उपलब्ध गराइदिनेछु हामीसँग यस्ता धेरै प्रश्नहरू छन् यिनै महत्त्वपूर्ण प्रश्न उत्तरहरू तपाईँहरूलाई सिकाउने यसरी नै बेला बेलामा तपाईँहरूलाई एक्जाम लिने काम चाहिँ हामीले गरिन्छ यसरी चा। चाहिँ एक्जाम लिएका थियौँ दुई हजार उनासी भनेर लेखेको छ ले। यो पनि पचास मार्क्सको यो टिक प्रश्नहरू हो र बाँकी चाहिँ तपाईँहरूले हिसाब गरेर गर्नुपर्ने बाँकी पचास नम्बर हुन्छ भने पचास नम्बर टिकवाला हुन्छ यो चाहिँ तपाईँहरूलाई टिकको वा बारेमा जानकारी गराएँ र अर्को चाहिँ तपाईँलाई के जानकारी गराउँछु भने यहाँ चाहिँ तपाईँलाई सैन्य नोटबुक भनेर लेखेको देख्नुभयो यहाँ चाहिँ नेपाल आर्मी सैन्यको एक्जाम तयारीको लागि पिडिएफ बनाएका छौँ हामीले यो पिडिएफ फाइल हेर्न सक्नुहुन्छ नेपाल आर्मी सैन्य तयारीको लागि पिडिएफ नोटबुक हो यो एक सय अन्ठानब्बे पेजको छ एक सय अन्ठानब्बे पेजमध्ये पहिलो पेजमा यो बाहिर छ अति उपयोगी नोट भनेर लेखेको छौँ सनलाइट टिभी रेडियो सेन्टर पेज नम्बर वान यसरी हामीले एक सय अन्ठानब्बे पेजको नोटबुक बनाएको छौँ जुन अघिल्लो क्लासहरूमा पढाउँदाखेरि आवश्यक भ परेका सबै कुराहरू समेटेर यसरी चाहिँ हामीले बुक बनाएका छौँ यो सर र हेर्न सक्नुहुन्छ तपाईँहरूले सरसर्दी हेरेर तपाईँले चाहिँ अनलाइन क्लास जोइन गर्ने कि नगर्ने भन्ने खालको कुरा चाहिँ तपाईँकै हातमा छ यो अगाडि सिलेबस राखेका छौँ सिलेबस भन्दा अलिकति तलपट्टि चाहिँ हामीले सुरुवात गरेका छौँ यहाँबाट चाहिँ हामीले सुरुवात गरेका छौँ यो तरिकाले चाहिँ हामीले सुरुवात गरेका छौँ तपाईँले यो चाहिँ म पढेर किन्छु सरी uh, म यो किनेर पढ्छु भन्ने सोच्नु भएको छ भने पनि तपाईँले किनेर पढ्न सक्नुहुन्छ यी सबै कुराहरू चाहिँ तपाईँलाई जानकारीको लागि भिडियो बनाएको छु र अनलाइन क्लासको लागि के गर्ने भन्दा तपाईँले जुम एप्लिकेसन भन्ने थाहा छ होला जुम एप्स डाउनलोड गर्नुपर्छ मोबाइलमा तपाईँले सिम्पल्ली मोबाइलमा चाहिँ जुम एप्स डाउनलोड गर्नुहोला अनलाइन क्लास पढ्नको लागि यसरी जुम एप्स डाउनलोड गरिसकेपछि जोइन अ मिटिङ भनेर आउँछ यस्तो आउँछ यसपछि न्यु मिटिङ जोइन सेड्युल सियर स्क्रिन भन्ने हुन्छ जोइन्ट मिटिङमा गएर तपाईँले यहाँ चाहिँ के गर्नुहोला भने बेलुका सात बजीदेखि आठ बजीसम्म क्लास भइरहेको छ त्यसको लागि है यहाँ चाहिँ कति छ आइडी चाहिँ नौ दुई छ चार पाँच एक पाँच नौ दुई एक यो चाहिँ आइडी हान्नु होला र यहाँ चाहिँ तपाईँको ले नाम लेख्नु होला आफ्नो मोबाइलमा पनि मिल्छ है ए यसरवाई मैले लेखेँ र यहाँ चाहिँ यो दुईवटै अफ गरिदिनु होला ओके गरिदिनु होला र जोइन होला यसरी जोइन गरेर हाम्रो क्लास पढ्न सक्नुहुनेछ यहाँ पासकोड माग्छ पासकोर्डमा सेभेन पास जिरो एट जिरो नाइन जिरो राख्नुपर्छ त्यसपछि जोइन गर्ने हो यो आइडी पासपोर्ट चाहिँ फेरि क्लासको लागि मात्र काम गर्छ अरू बेला काम गर्दैन हामीले चाहिँ बाइस गतेबाट सुरु गर्नेछौँ क्लास आज एक्काइस गते भिडियो बनाइरहेको छु बाइस तेइस चौबिस पच्चिस गतेसम्म तपाईँको यो आइडी पासपोर्टले काम गर्छ त्यसपछि काम गरेन भने तपाईँले चाहिँ कहाँ कन्ट्याक्ट गर्ने त कहाँ सम्पर्क कहाँ गर्ने भन्दा चाहिँ सम्पर्क गर्ने ठाउँ पनि म तपाईँहरूलाई जानकारी गराउँछु यही भिडियोमा तपाईँले अनलाइन क्लास पढ्ने हो इच्छुक हो भने चाहिँ सिम्पली हाम्रो फेसबुक आइडीमा गएर ढकाल सूर्य भाइमा गएर तपाईँले म्यासेज गर्न सक्नुहुन्छ सर म चाहिँ अनलाइन क्लास पढ्ने हो मलाई चाहिँ आइडी पासवर्डहरू होला कसरी पेमेन्ट गर्ने हो भनेर सम्पर्क गरेपछि हामीले तिमीहरूलाई इ सेवा नम्बर सेन्ड गरिदिन्छौँ यी सेवा नम्बरमा पेमेन्ट गरेर यो कोर्सको फुल्ली टोटल्ली कुराहरू चाहिँ पढ्न सकिन्छ लिखितको राम्रो तयारी गराउँछौँ सबै सब्जेक्टमाथि छलफल गराएर बिचबिचमा एक्जाम लिएर त्यसै गरी चाहिँ तिमीहरूलाई नजान्ने विद्यार्थीहरूलाई छुट्टै नोट तयार गरेर दिएर म्यासेन्जर ग्रुप क्रिएट गरेर राखेका छौँ त्यो ग्रुपमा जोइन गराएर सबै कुराहरू हुन्छ यदि सैन्यको तयारी गर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो ख्याल गर्नुहोला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला किनभने हामीले तपाईँहरूलाई अब सैन्यसँग सम्बन्धित सबै खालका प्रश्न उत्तरहरू बेला बेलामा न्युज नलेजहरू तपाईँहरूलाई यस भिडियोमा हाम्रो युट्युब च्यानलमा ल्याइराख्छौँ हवस् धन्यवाद